आज हामी चाहिँ नि यो सिस्टम अफ लिनियर इक्वेसनलाई इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्न ट्राई गर्छौँ। इन्भर्स म्याट्रिक्सबाट सल्भ गर्न ट्राई गर्न हामीले के गर्नुपर्छ भन्दाखेरि सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्नुपर्छ। नाउ हाउ डु वी राइट दिस इन म्याट्रिक्स फर्म, त्यो इम्पोर्टेन्ट क्वेसन हो। सो जुन यो हाम्रो एक्स वाइ जेड भेरिएबल्सहरू छ यिनीहरूको कफिसियन्टलाई हामीले एक ठाउँमा लिनुपर्छ र यो जुन यो कन्सटेन्ट छ 3, 3 र 9 यिनीहरूलाई हामीले अर्को ठाउँमा लिनुपर्छ र हामी एक्स वाइ जेड भनेर अर्को एउटा म्याट्रिक्स बनाउनुपर्छ। सो फर्स्ट अफ अल यो सबै कफिसियन्टहरू जति पनि छन् यिनीहरूलाई म चाहिँ नि एले डिनोट गर्छु, ए, अनि यिनीहरूको म्याट्रिक्स बनाउनु पऱ्यो। सो मैले एउटा म्याट्रिक्स बनाउँछु, कर्ली ब्रेसेस राख्छु, कफिसियन्ट अफ एक्स वाइ एन्ड जेड लेख्छु माथि यसरी नै। फेरि तलको इक्वेसनको लिन्छु 2 -1 -1, फेरि म थर्डवालाको लिन्छु विच इज 1 -1 एन्ड 1। दिस इज यर म्याट्रिक्स ए, कफिसियन्ट अफ भेरिएबल्स भयो। त्यस पछाडि हामीसँग एक्स भन्ने एउटा मान्छु जसमा चाहिँ मैले तिनवटा एक्स वाइ जेड भेरिएबलहरू ठ्याक्कै यहाँ मानिदिन्छु। एज अ रिजल्ट वी क्यान सल्भ दिस एन्ड वी क्यान गेट द भ्यालु अफ एक्स वाइ एन्ड जी। त्यस पछाडि हामीसँग हुन्छ अर्को एउटा बी भन्ने, बीमा चाहिँ हामी के राख्नु पऱ्यो 3, 3 एन्ड 9, 3, 3 एन्ड 9 यसरी चाहिँ हामीले यो फर्ममा लेख्नु पऱ्यो। नाउ द नेक्स्ट थिङ विच यु हेभ टु डु इज हामीसँग एउटा फर्मुला हुन्छ अनि यो फर्मुलाले के भन्छ भन्दाखेरि ए एक्स जुन छ बराबर हुन्छ बीसँग, मतलब प्रडक्ट अफ ए एन्ड एक्स इज इक्वल्स टु बी। अब हामीले निकाल्नु पर्ने एक्स हो, एक्स इक्वल्स टु हाम्रो के हुन्छ ए इन्भर्स बी हुन्छ, ए इन्भर्स बी हुन्छ। अब वाट वी नो or how we can figure out this A inverse is by a formula known as adjacent ADJ of A by determinant of A. Determinant र adjacent of A निकाल्यो भने चाहिँ नि हामीले A inverse हामीलाई थाहा हुन्छ। Now how do we figure out adjacent of A? Adjacent of A भनेको भयो नि cofactor, it is equals to cofactor matrix को ट्रान्सपोज। हामीले पहिला के गर्नु पऱ्यो कोफ्याक्टर म्याट्रिक्स अफ ए निकाल्नु पऱ्यो, त्यसै ट्रान्सपोज गर्नु पऱ्यो, त्यो चाहिँ हाम्रो के हो एडजस्टेन्ट अफ एसँग बराबर हुन्छ। अनि डिटर्मिनेन्ट अफ ए त हामीले नर्मल मेथडबाट निकाल्नु मिल्छ। डिटर्मिनेन्ट क्यान बी फिगर आउट इन नर्मल वे। अब डिटर्मिनेन्ट, अब लेट्स डिल विथ डिटर्मिनेन्ट फर्स्ट। डिटर्मिनेन्ट अफ ए निकाल्नु पऱ्यो हामीले, के निकाल्नु पऱ्यो ए। अब डिटर्मिनेन्ट अफ ए अफ 3/3 सिस्टम 3/3 म्याट्रिक्स कसरी निकाल्ने भन्दाखेरि हामीले यो म्याट्रिक्स हामीले यो पहिला यसरी स्ट्रेट लाइन एउटा हुन्छ, यसमा माथिको म्याट्रिक्स कुन कुन छ 1 1 1, अनि त्यस पछाडि 2 -1 -1 1 -1 1 यसरी लेख्नु पऱ्यो। अब डिटर्मिनेन्ट निकाल्ने एउटा टेक्निक के हो भन्दाखेरि फर्स्ट अफ अल हामीले यो पोर्सन लिनु पऱ्यो, 1 यो ठाउँ लिनु पऱ्यो। अब जब हामीले यो चुज गर्छौँ नि तब यसको करस्पोन्डिङ कोलम र करस्पोन्डिङ रोलाई इग्नोर गर्नु पऱ्यो। करस्पोन्डिङ रो एन्ड करस्पोन्डिङ कोलम इग्नोर गर्नु पऱ्यो। यहाँ हामीले 1 लेख्नु पऱ्यो जुन यो हामी सेलेक्ट गरेको। अब हामीले यहाँ फेरि यस्तै 2/2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो। सो वाट इज रिमेनिङ इज -1 -1 एन्ड यहाँ चाहिँ अगेन -1 अनि 1 यो रिमेनिङ। सो हामीले यो लेख्नु पऱ्यो -1 -1 -1 यो चाहिँ फर्स्ट पार्ट भयो। नाउ के हुन्छ हामीले यहाँ माइनस हुन्छ। सो वाट एभर वी डु हियर इज माइनस, यहाँ चाहिँ प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस, दिस इज आवर साइन कन्भेन्सन अफ दिस म्याट्रिक्स। सो अब हामीले यो सेकेन्ड चुज गरिरहेको छ, सो अभियसली यहाँ माइनस हुन्छ। अब माइनस भनेर फेरि हाम्रो यहाँ कफिसियन्ट के छ 1 छ नि त। सो अब यसको करस्पोन्डिङ कोलम करस्पोन्डिङ रोलाई हामीले इग्नोर गर्नु पऱ्यो। अब रिमेनिङ के हो 2 1 -1 1। सो मैले यहाँ 1 टाइम्स 2 -1 1 1 लेख्छु। अब हामी थर्डमा आउँछौँ, यहाँ हाम्रो माइनस गइसक्यो, माइनस छैन, अब यहाँ प्लस छ। सो हामी यहाँ 1 लिन्छौँ अनि त्यस पछाडि यसको करस्पोन्डिङ रो अनि कोलमलाई हामी इग्नोर गर्छौँ। रिमेनिङ पार्ट के हो 2 -1 1 -1 यो भयो। अब हामीले यसलाई हामी सल्भ गर्छौँ विच इज 1। अब कुनै पनि 2/2 म्याट्रिक्स ए बी सी डी छ भने
यसको डिटर्मिनेन्ट भनेको के हुन्छ एडी माइनस सिबी हामीले अब यहीँ त्यही हामीले अब यहाँ पनि त्यही गर्छौँ सो इट इज गोइङ टु बी -1 टाइम्स 1 माइनस -1 इन्टु -1 अनि फेरि -1 2 टाइम्स 1 -1 इन्टु -1 प्लस 1 2 इन्टु -1 माइनस 1 इन्टु -1 लेख्छौँ अहिले अनि हामीले यसलाई सल्भ गर्छौँ on solving we get okay after solve my calculation यसरी क्यालकुलेटरबाट गर्ने क्यालकुलेटरबाट गरेपछि we get -6 now we get -6 अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि डिटर्मिनेन्ट अफ ए जुन छ यो 0 सँग बराबर हुनु हुँदैन इफ इट बिकम्स इक्वल्स टु 0 यदि 0 सँग बराबर भयो भने यो अनडिफाइन्ड हुन्छ अथवा सिस्टम अफ यो सोलुसन नै एक्जिस्ट नगर्ने हुन्छ त्यसको लागि यो इन्भर्स म्याट्रिक्स मेथडले काम नगर्न सक्छ त्यही भएर what we have to do is make sure that it is not equals to 0 यदि equals to 0 छ भने चाहिँ we have to use different method त्यसको लागि चाहिँ हामी अर्को भिडियोमा गएर गर्छौँ अब हामीले डिटर्मिनेन्ट निकाल्यो -6 आयो हाम्रो गोल इज टु फिगर आउट एडजस्टेन्ट अफ ए मैले भनेको थिएँ एडजस्टेन्ट अफ ए को लागि के हो कोफ्याक्टर म्याट्रिक्स चाहिन्छ नाउ let me turn another page and then we can figure out cofactor matrix so हामीले म्याट्रिक्स के पाएको छौँ अघि म्याट्रिक्स के छ a इक्वल्स टु सरी यहाँ अब अघि हाम्रो के थियो 1 1 1 यहाँ थियो 2 -1 -1 अनि यहाँ छ 1 -1 1 यो चाहिँ हाम्रो म्याट्रिक्स a भयो अहिलेको लागि सरी यसै लार्ज ब्र्याकेटमा लार्ज ब्र्याकेट स्मल ब्र्याकेट जुन लेख्दा पनि हुन्छ अब कोफ्याक्टर म्याट्रिक्स भन्नाले कस्तो कुनै पनि म्याट्रिक्सको कोफ्याक्टर निकाल्नु भनेको डिटर्मिनेन्ट निकालेर जस्तो सिमिलर हो तर एक्ज्याक्टली होइन सो वाट वी हेभ टु डु इज यो जुन एलिमेन्ट छ नि यो के छ फर्स्ट रो फर्स्ट र फर्स्ट कोलमको कोफ्याक्टर भनेको यसको करस्पोन्डिङ रोलाई इग्नोर गर्ने करस्पोन्डिङ कोलमलाई इग्नोर गर्ने अनि रिमेनिङ के हो -1 -1 -1 1 अनि साइन कन्भेन्सन फेरि इम्पोर्टेन्ट नै हो यसको साइन कन्भेन्सन भने अघि जस्तै प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस यो अब हामीले फेरि A12 को लेखौँ A12 मा फर्स्ट रो यो सेकेन्ड कलम यो भयो यो इग्नोर गरौँ रिमेनिङ के छ 2 1 1 1 सरी -1 1 1 so 2 1 -1 and 1 हो अनि फर्स्ट रो थर्ड कोलममा जान्छौँ फर्स्ट रो थर्ड कोलम यो दुईटा इग्नोर गरौँ रिमेनिङ के छ हाम्रो 2 -1 -1 1 भयो अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अघि डिटर्मिनेन्ट निकाल्ने बेलामा कोएफिसिएन्टले मल्टिप्लाई गरिन्थ्यो तर अब गरिँदैन अनि यहाँ एउटा मिस्टेक के भयो भन्दाखेरि मैले माइनस छुटाउनु हुँदैन किनभने फर्स्ट रो सेकेन्ड कोलमको साइन कन्भेन्सन हेर्दाखेरि के हुन्छ माइनस हुन्छ सो माइनस यहाँ आउनु पऱ्यो अब म जान्छु सेकेन्ड रो फर्स्ट कोलम सेकेन्ड रो यो भयो फर्स्ट कोलम सेकेन्ड रोलाई इग्नोर गरौँ फर्स्ट कोलमलाई इग्नोर गरौँ रिमेनिङ भनेको हाम्रो के हो 1 1 -1 1 so it's become 1 1 -1 1 अब म जान्छु सेकेन्ड रो सेकेन्ड कोलम लेट मी इग्नोर दिस सेकेन्ड कोलम पनि इग्नोर गरौँ देखाउन गाह्रो हुन्छ बट ओभरअल इट्स 1 1 1 1 अगेन मैले साइन कन्भेन्सन बिर्सिनु लागेको थिएँ मलाई याद आयो यहाँ माइनस हुन्छ यहाँ माइनस हुँदैन किनभने साइन कन्भेन्सन के छ प्लस छ अब म सेकेन्ड रो थर्ड कोलममा जान्छु सेकेन्ड रो थर्ड कोलम रिमेनिङ के हो माथि 1 1 1 -1 सो इट्स बिकम 1 1 1 -1 त्यसमा अगेन साइन कन्भेन्सन माइनस मैले सेकेन्ड रोसँग डिल गरिसकेँ अब मलाई डिल गर्नु छ सरी थर्ड रो फर्स्ट कोलम थर्ड रो कुन छ यो फर्स्ट कोलम कुन छ यो इग्नोरले डिल गर्छु म यसरी मैले के भन्छु 1 1 -1 -1 1 1 -1 साइन के हो पोजिटिभ नै छ साइन इज वाट पोजिटिभ सो देखिनु होला ए थर्ड रो सेकेन्ड कोलम
अब अगेन थर्ड रो सेकेन्ड कोलम, sorry third row second column, remaining is 1 2 1 minus 1. So यहाँ के भनिन्छ 1 2 1 minus 1 माइनस हुन्छ अगेन. अब फेरि म थर्ड रो थर्ड कोलममा आउँछु. यो म्याट्रिक्समा थर्ड रो थर्ड कोलम, रिमेनिङ के 1 2 1 minus 1 1 2 1 minus 1. ओके, सो हामीले यिनीहरू सबैको कोफ्याक्टर म्याट्रिक्सको अब हामीले न्युमेरिकल भ्यालु लेख्नुपर्छ. अब म सबैको एकैचोटि निकालिदिइहाल्छु क्यालकुलेटरको हेल्पबाट, सो द्याट वी क्यान सेभ आवर टाइम. ओके, सो मैले क्यालकुलेटर हेल्पबाट सबैको एन्सर लिइसकेँ. -2 3 -1 हुन्छ. अब म एउटा कोफ्याक्टर म्याट्रिक्स बनाउँछु. कोफ्याक्टर म्याट्रिक्स बनाउँछु अनि यो चाहिँ केसँग बराबर हुन्छ, यो चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ जुन जुन करस्पोन्डिङ भ्यालु आयो त्यसलाई हामीले करस्पोन्डिङ ठाउँमा राख्नु पऱ्यो. अब A11 भनेर हामीले के निकाल्यो, फर्स्ट रो फर्स्ट कलममा हामीले -3 निकाल्यो, फर्स्ट र सेकेन्ड कलममा हामीले -3 निकाल्यो अनि फेरि -1 आयो. सो हामीले के गर्नु पऱ्यो, यहाँ करस्पोन्डिङ एलिमेन्टहरू हामीले हाल्नु पऱ्यो, विच इज -2 -3 एन्ड -1. फेरि सेकेन्ड रो फर्स्ट कलममा -2 आयो, फेरि 0 आयो, 2 आयो. अनि फेरि हाम्रो यहाँ के छ, थर्ड रो फर्स्ट कलम, थर्ड रो सेकेन्ड कलम, थर्ड रो थर्ड कलममा के हुन्छ 0 3 -3. यसले हामीले बनायो एउटा कोफ्याक्टर म्याट्रिक्स. कोफ्याक्टर म्याट्रिक्स. अब कोफ्याक्टर म्याट्रिक्समा त भएर पुगेन, हामीले के निकाल्नु पर्ने, हामीले निकाल्नु पर्ने भनेको ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स हो. ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स. ट्रान्सपोज भन्नाले के हो, रो एन्ड कोलम इन्टरचेन्ज गर्नु, कोलम इन्टरचेन्ज गर्नु. सो अब यहाँ जुन 2 3 2 -2 -3 -1 जुन यो रोमा छ त्यसलाई मैले कोलममा बनाउनु पऱ्यो. एन्ड हाउ डु आई मेक इट, अब इक्वल्स टु म सिटी लेखिदिन्छु, इक्वल्स टु जुन यो रो छ यसलाई कोलम -2 -3 -1, जुन यो रो छ यसलाई कोलममा -2 माथि जान्छ, 0 यहीँ रहन्छ, 2 हुन्छ. अनि सिमिलरली अन थर्ड रो त्यही गर्नु पऱ्यो, 0 3 एन्ड -3. दिस इज आवर वाट, कोफ्याक्टर म्याट्रिक्स. यो चाहिँ हाम्रो कोफ्याक्टर म्याट्रिक्स भयो. अब वी हेभ, अघि मैले भनेको जस्तै हामीसँग फर्मुला छ. फर्मुला वाट, फर्मुला x इक्वल्स टु A इन्भर्स B. A इन्भर्स बीमा के छ, एडजस्टेन्ट अफ A इज डिभिजिबल बाई डिटर्मिनेन्ट अफ A टाइम्स B गर्ने हो. अब एडजस्टेन्ट अफ A त हामीले अघि कोफ्याक्टर म्याट्रिक्स निकाल्यो, डिटर्मिनेन्ट हामीले के निकाल्यो, डिटर्मिनेन्ट हामीले -6 निकाल्यो. अब एडजस्टेन्ट अफ A भनेको अघिको म्याट्रिक्स, अघिको कुन म्याट्रिक्स, यो म्याट्रिक्स एकैछिन यहाँबाट लेखिहाल्छु. ओके, सो इट्स -2 -2 0 -3 0 3 -1 2 -3. यो चाहिँ हाम्रो 3/3 म्याट्रिक्स हो. अब 1 बाई डिटर्मिनेन्ट अफ A छ, डिटर्मिनेन्ट अफ A भनेको -6 छ, सो 1 बाई -6 भइहाल्यो, टाइम्स B. B अघि हामीले अघि यहाँ के राखेको 3 3 9, सो यहाँ के हुन्छ 3 3 एन्ड 9. अब यो र यो मल्टिप्लाई गर्नु पऱ्यो अनि यसलाई डिभाइड गरेपछि करस्पोन्डिङ भ्यालुसँग हामीले इक्वेट गर्नु पऱ्यो. सो 1 बाई -6 हुन्छ. अब म्याट्रिक्स मल्टिप्लिकेसन के हुन्छ, फर्स्ट रो विल मल्टिप्लाई फर्स्ट कोलम, सेकेन्ड रो विल मल्टिप्लाई फर्स्ट E कोलम एन्ड थर्ड रो विल अल्सो मल्टिप्लाई दिस कोलम, करस्पोन्डिङ एलिमेन्ट्सहरूले. सो -2 ले मल्टिप्लाई गर्छ 3 लाई. अब यहाँ हामीसँग के छ, -2 विल मल्टिप्लाई अगेन 3, again now we have 0 will multiply the last element which is 9. Similarly it goes for second, -3 times 3 plus 0 times 3 plus 3 times 9 -1 times 3 plus 2 times 3 plus -3 times 9. हामीले सबैलाई यसरी सल्भ गरेपछि 1 by -6 हुन्छ, यहाँ -12 -18 एन्ड -24 आउँछ. अब यो एलिमेन्टलाई यो -12 -18 -24 ले हामीले 1 by -6 से मल्टिप्लाई गर्ने
यो गर्यो भने एन्सर हाम्रो हरेक एलिमेन्टलाई गर्नु पर्यो। सो एन्सर के आउँछ 2 3 and 4। अब हामीले जुन यो एक्स एज्युम गरेको छ एक्स के छ एक्स हाम्रो स्मल एक्स वाइ एन्ड जेडमा भएको छ। अब इक्वेटिङ corresponding element we get x equals to 2, y equals to 3 and z equals to 4 is the required solution, and this is how we solve system of linear equation using inverse matrix method। हामीले जुन यो मेथड गरेको अलिकति रफ भयो। I will provide a better cleaner version of this methods।